मीडिया एनपी टीवी नमस्कार। मीडिया एनपी डट टीवी मार्फत हामी देवकोटा जयन्ती एउटा रिपोर्ट लिएर उपस्थित भएका छौं। आज कार्तिक कृष्ण पक्षको औंसी तिथि अर्थात देवकोटा जयन्ती। मुलुकभर विविध कार्यक्रम गरी देवकोटा जयन्ती मनाइँदैछ र आजकै दिनमा दीपावली सहित हिन्दू धर्मावलम्बीहरूका घर घरमा लक्ष्मी पूजा गरिँदैछ। नेपालमा मात्रै नभएर विदेशमा पनि देवकोटा जयन्ती मनाइँदैछ। विक्रम सम्वत 1933 साल कार्तिक 27 गते शुक्रबार औंसीको रात घर घरमा लक्ष्मी पूजाको दीपावली देउसी भैलोको रौनक सेलरोटी अनरसा पाकिरहेका झ्याली झ्याम्टा र मादल आदिको मधुर गुञ्जन हातमा हात मिलाएर युवा युवतीहरू नाचिरहेका त्यो बेला रातको झन्डै 10 बजे काठमाडौँ दिल्ली बजारका विख्यात पण्डित तिलमाधव देवकोटा र अमर राज्य लक्ष्मीका तृतीय सुपुत्र रूपमा एक बालकको जन्म भयो। लक्ष्मी पूजाको समयमा जन्मिएका थिए त्यसैले पनि बालकको नाम लक्ष्मीको प्रसाद सम्झी लक्ष्मी प्रसाद राखियो। तर माता पिता र पण्डितले भलै जसरी नाम जुराए पनि यथार्थमा लक्ष्मी प्रसाद लक्ष्मीका प्रसाद भइरहेनन्, सरस्वती प्रसाद भए। तिनी सरस्वती प्रसादका रूपमा पूजित देवकोटाले 10 वर्षको उमेरमा म त अभागिनी पो भए घनघोर दुःख सागर जान भाइ नगरे घमण्ड कहिले मर्नु छ हामीलाई लेखी घर परिवारलाई मात्रै होइन 25 वर्षको उमेरमा हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले अनि मानिस ठुलो दिलले हुन्छ चातले हुँदैन भन्ने मुनामदन जस्तो बेजोड मौलिक काव्य लेखी सम्पूर्ण बौद्धिक जमातलाई नै चकित बनाइदिए। 34 वर्षकै हाराहारीमा लेखिएको शाकुन्तलाई आलङ्कृत महाकाव्यका रूपमा र 10 दिने सुलोचना महाकाव्यलाई सामाजिक विकृति विरुद्धको काव्य र 36 वर्षको उमेरमा लेखेको लक्ष्मी निबन्ध सङ्ग्रहलाई आत्मापरक निबन्धबाट आफ्नो विलक्षण प्रतिभा प्रस्तुत गरे। एक रातमा कुञ्जिनी र 2 घण्टामा मेहन्दु खण्डकाव्य लेखी नेपाली समालोचकहरूलाई समेत आश्चर्यचकित पारिदिए। यसबाट उनी सर्वत्र प्रतिभाका कुबेरका रूपमा चिनिए। कृतिहरू नै पनि मुनामदन, कुञ्जिनी, लुनी, मेहन्दु, भिखारी, चम्पा, शाकुन्तल, सुलोचना, वनकुसुम, पृथ्वीराज चौहान, महाराणा प्रताप महाकाव्य, नेपाली मेघदूत, घाँसका मुना, बेन्जुको चरित्र जस्ता टिन्डोका पुस्तकहरू भाषानुवादमा बुझाइएका थिए। तीमध्ये कति हराए कति छापिए त्यसको लेखाजोखा अझै हुन सकेको छैन। 5 वर्षमा अक्षर आरम्भ, 8 वर्षमा प्रतिबन्ध, 11 वर्षमा विद्यालय भर्ना, 15 वर्षमा विवाह, 16 वर्षमा म्याट्रिक, 19 वर्षमा आइएससी, 22 वर्षमा बिए र 24 वर्षमा बिएल, सानैदेखि ट्युसन, प्रोफेसर त्रिचन्द्र र पद्मकन्या कलेज, 20 वर्षमै लाइब्रेरी पर्वमा दण्डित, 2004मा राणा विरोधी आन्दोलनमा सर्वस्वसहित बनारस बसाई, युगवाणीको सम्पादन, त्रिवी सभासद एकाडेमीका संस्थापक सदस्य, इन्द्रेणीको सम्पादक, अफ्रो एसियाई लेखक सङ्घको दिल्ली र तास्कन्दको प्रतिनिधित्व, शिक्षा मन्त्री, संसदमा विपक्षी दलको नेता, दार्जिलिङ पाठ्यक्रम निर्धारणमा संलग्न, विराट साहित्य सम्मेलनको सभापति लगायत विभिन्न सङ्घ संस्थामा संलग्न रहे। 2016 साल भाद्र 29 गते सोमबार देवकोटाको पशुपति आर्यघाटमा दिवंगत भयो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने महाकविको रुसियानले चन्द्रमा छोएकै दिन यही लीला समाप्त भयो। उनको निधनमा देश र प्रवासमा समेत शोक मनाइयो। यात्री कविता मार्फत रूढी विचारका विरुद्ध धरती मार्फत अधिकारको पक्षमा र यस्तै प्रकृतिका दर्जनौं विद्रोही कविता लेख्ने देवकोटाका रचनामा नारीको नायकत्व र गरीबको सुस्केरा पनि उत्तिकै सशक्त रूपमा अभिव्यक्त छन्। आँसु कवि देवकोटा कवितामा असीम गतिले उठ्थे। उनले विश्व साम्राज्यवादका विरुद्ध एक हुन समेत लेखकहरूलाई आह्वान गरेका छन्। यसरी देवकोटा नेपाली मात्रका महान स्रष्टा हुन् भन्नेमा कसैको दुई मत हुँदैन। देवकोटा नेपाल बाहिर पनि त्यत्तिकै सम्मानित छन्। भारतको दार्जिलिङ, सिक्किम, असम लगायतका ठाउँहरूमा शालिक बनाई 3 दिनसम्म देवकोटाको जन्म जयन्ती मनाउने परम्परा विद्यमान छ। फुलेका केसा गलेको जिउ आमाको मायाले बाँधिन हरि हजुरको पाउ मायाको छायाले हजुर आमाको मायाले जङ्गली देश व्यापारी भेष संकष्ट सहेर
के मिल्छ हरे तिनलाई छाडे लासामा गएर हातका मैला सुनका थैला के गर्नु धनाले सागर सिस्नु खाएको बेस आनन्दी मनले हे मेरा प्यारा अमेरी मनले तिमी चातुर छौ वाचाल तिम्रो शुद्ध गणित सूत्र हर हमेसा चलिरहेको छ मेरो गणितमा एक बाट एक झिके एकै बाँकी रहन्छ तिमी पाँच इन्द्रियले काम गर्छौ म छैठौँले तिम्रो गिदी छ साथी मेरो मुटु तिमी गुलाबलाई गुलाब सिवाय देख्नै सक्दैनौ म उसमा हेलेन र पद्मिनी पाउँछु तिमी बलिया गद्य छौ म तरल पद्य छु तिमी जम्दछौ जब म पग्लन्छु तिमी सङ्लन छौ जब म धमिलो बन्छु र ठिक त्यसैको उल्टो तिम्रो संसार ठोस छ मेरो बाप तिम्रो बाक्लो मेरो पातलो तिमी ढुङ्गालाई वस्तु ठान्दछौ ठोस कठोरता तिम्रो यथार्थ छ म सपनालाई समात्न खोज्छु जस्तो तिमी त्यो चिसो मिठो अक्षर काटेको पाण्डिकीको बाटुलो सत्यलाई मेरो सबेग काँडाको साथी तिम्रो सुनको र हिराको तिमी पहाडलाई लाटा भन्छौ म भन्छु बाचाल जरुर साथी मेरो एक नसा ढिलो छ यस्तै छ मेरो हाल देवकोटा जसरी महाकविका रूपमा परिचित छन् त्यो नेपाल सरकारले नभएर महापण्डित राहुल सांस्कृत्यानले हिन्दीका तीन महाकविहरू पन्त प्रसाद र निरालाको एउटै रूप देवकोटा भनिदिएका भरमा र जनस्तरबाट मात्रै अमर भएका छन् सरकारले 2023 सालमा त्रिभुवन पुरस्कार बाहेक देवकोटाका नाममा कुनै मान सम्मान वा विभूषण दिएको छैन बरु 2016 सालमा उनको देहान्तताका 3 महिनाको पारिश्रमिक जरिवाना गरेको थियो तर दिन मात्रै जान्ने देवकोटाको लेखन यात्रामा कहिले विराम लागेन देवकोटा सधैँ अभावमा बाँचे तर स्वाभिमानी भएर बाँचे सिरठाडो पारेर बाँचे समग्रमा नेपाली भएर बाँचे यस्ता देवकोटालाई कतिले पागल पनि भने महाकवि देवकोटाले यो धराधाम छाडेर गएको धेरै भइसक्यो हाम्रा अमर तथा श्रद्धेय विभूतिको नश्वर शरीर नरहे पनि उनका अमर सृजनाले हाम्रो नेपाली साहित्यको ढुकुटी भरिपूर्ण छ उनैको प्रेरणाले त आज हाम्रो कलमको अस्तित्व छ हामी अजर अमर महाकवि देवकोटाको ऋणी भएका छौँ फेरि पनि तिनै देवकोटाको सम्झनामा हामी भावुक भएका छौँ भावना र कल्पनाको अनन्त राशि पोखेर कहिले नथाक्ने काव्य जगतका विशिष्टतम उपलब्धि र अनन्यतम प्रतिभा देवकोटाप्रति शब्द श्रद्धाञ्जली आफ्ना भूलहरू नगिनी झैँ बेरी रहेछन् वत्सस्थल तिनबाट म केही मोचन पाऊ भन्दै प्रवृत्ति गर्छु पुकार मानवताको भाव हजारौं मैले गाएँ कवितामा तर ती सारा विफल भइकन फोस्रो भए प्रभु सानो मेडिकल एन्जल एन्ड स्पिरिचुअल एन्जल केम टु नेपाल यु हेभ गट द लाइट अफ जिसस बिफोर युर आइज आई नेभर स ए ग्रेटर मिराकल देन सच ए डाक्टर यस्तो मेरो सँगै परिचित भएको छ कि यस्तो महापातकीले तिमी जस्तो तपस्विनीको गन्धसम्म सुन पनि सक्छ कि सक्दैन जस्तो भइरहेछ म मरे मेरो माया मोह छोड्छ पनि भन्दा प्रलय निदमा सुतिरहेछु मेरो ब्रह्माण्ड जल्यो आउन सक्ने प्रभुको पदमा मेरो आत्मा सम्म गल्यो